साथीहरु आज हामी जान्न जाँदैछौं क्याल्कुलेटरमा कसरी लेख्ने भनेर। त्यसको लागि चाहिँ यहाँ माथि अल्फा भनेर लेखिएको हुन्छ है। हामीले चाहिँ यहाँ माथि अल्फा थिच्दै युटी एस यस्तो देखाइएको छ त्यहाँ थिच्नु पर्छ। जुन थितियो त्यही लेख्छ है यसले। ल अब चाहिँ लेख्न थालौं है त। म यहाँ माथि अल्फामा थिच्दै लेखिरहेको छु, तपाईहरु पनि यसरी नै लेख्नु होला है। ल अब छिट्टोमा हेरौं है, फेरि भिडियो लामो हुन्छ। मैले चाहिँ यहाँ झुक्केर ओ को साटो क्यू लेखेँ, त्यसको लागि चाहिँ बीएस भनेर लेखिएको हुन्छ। त्यहाँ थिचेर तपाईं यसलाई काट्न सक्नुहुन्छ र मिलाउन सक्नुहुन्छ है। बीएस को फुल फर्म चाहिँ मलाई ब्याक स्पेस जस्तो लाग्छ, हो कि हैन कमेन्ट गर्नु है। ल हामीले चाहिँ आफ्नो च्यानलको नाम लेखिसक्यौं है। अब तपाई जान्न चाहनुहुन्छ कि यसलाई कसरी सेभ गर्ने भनेर, त्यसको लागि चाहिँ तपाई यो भिडियोलाई लाइक गर्नु होला। यो भिडियोमा 50 लाइक आयो भने चाहिँ म कसरी सेभ गर्ने भनेर सिकाउँछु तपाईहरुलाई। मेरो यो सानो इच्छा पूरा गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। तपाईले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई माया देखाइरहनु होला।